What is happiness? खुसीको परिभाषा के हो? यदि मैले अहिले तपाईहरुलाई यो प्रश्न गरे भनेदेखि 99% मैले डिफरेन्ट एन्सर पाउँछु। यदि मैले यही प्रश्न एउटा विद्यार्थीलाई गरे जसले भर्खर बोर्ड एक्जाम दिएर रिजल्ट पर्खिरहेको छ, उसको लागि त्यो बोर्ड एक्जाममा एकदमै राम्रो अङ्क लिएर पास हुनु, फर्स्ट डिभिजन A+, A त्यो श्रेणीमा पास हुनु नै उसको लागि सबैभन्दा ठुलो ह्याप्पिनेस मोमेन्ट हुन्छ। यदि भर्खर कुनै छात्र भर्खरै कलेज अथवा उसले डिग्री सकेर नयाँ जब खोजिरहेको, नोकरी खोजिरहेको मान्छेलाई मैले तिम्रो लागि अथवा तपाईको लागि सबैभन्दा खुसीको पल के हुनेछ भनेर प्रश्न गरे भनेदेखि 100% उसको एन्सर हुन्छ जब पाउन, कुनै पनि एउटा राम्रो कम्पनीमा अथवा गभर्नमेन्ट जब पाउन नै उसको लागि सबैभन्दा खुसीको पल हुनेछ। त्यस्तै एउटा नानी जसले आमा या बाबा अफिस गइरहेको छ, दिनभरि कुरेर बसेको छ, जब आमा या बाबा फर्केर आउँछ उसलाई एउटा चकलेट लिएर, हैन, त्यो पल नै सायद त्यो नानीको लागि चाहिँ सबैभन्दा खुसीको पल हुनेछ। र त्यसै कारणले गर्दा सबैको लागि खुसीको डेफिनेसन्स एकदमै भिन्न भिन्न हुनेछ। र तर मेरो विचारमा चाहिँ मैले चाहिँ खुसीलाई चाहिँ दुईटा डिभिजनमा चाहिँ मैले बाँडेको छु। एउटा छ सर्ट टर्म ह्याप्पिनेस जो चाहिँ एक्सपायरी डेटसँग आउँछ। जस्तै तपाईँ स्पेसली सर्ट टर्म ह्याप्पिनेस चाहिँ हामीले के भन्न सक्छौँ, सांसारिक चिजहरूमा मोह हुनु अथवा सांसारिक चिजलाई पाउनु खोज्नु चाहिँ एउटा सर्ट टर्म ह्याप्पिनेस, अथवा सांसारिक चिजलाई पाउनु चाहिँ एउटा सर्ट टर्म ह्याप्पिनेस हो, जो चाहिँ तपाईँले सर्टेन टाइममा गएर त्यो एक्सपायर भएर जान्छ। र अर्को चाहिँ छ लङ टर्म ह्याप्पिनेस। लङ टर्म ह्याप्पिनेस चाहिँ सांसारिक चिजलाई छोडेर आफ्नो भित्र खोज्नु अथवा आफ्नो भित्र भएको खुसी अथवा शान्तिलाई खोज्नु चाहिँ लङ टर्म ह्याप्पिनेस हो, जसको चाहिँ कुनै एक्सपायरी डेट छैन। अब इक्जाम्पलको लागि तपाईँले हेर्नुहोस्, सर्ट टर्म ह्याप्पिनेस भर्खरै मार्केटमा एउटा आइफोन लन्च भयो अरे, तपाईँले कसो गरेर के गरेर तपाईँले त्यो फोन किन्नु भयो अरे, अन्त तपाईँले सोसियल मिडियामा पनि लाउनु भयो, इन्स्टाग्राममा पनि लाउनु भयो, टिकटकमा पनि लाउनु भयो, नयाँ फोन किनेको एकदम लाउनु भयो। तर के हुन्छ टाइम, सर्टेन टाइम, विक मन्थ बादमा के हुन्छ, त्यो ह्याप्पिनेस एक्सपायर भएर जान्छ नि। तपाईँलाई त्यो आइफोन तपाईँलाई त्यो अरू तपाईँको भएको अरू फोन जस्तै भएर जान्छ, तपाईँलाई त्यसको कुनै महत्त्व नै रहँदैन, त्यति साह्रो महत्त्व नै रहँदैन। अथवा कुनै पनि मैले भने त अघि नै एउटा काम खोजिरहेको नवयुवक युवती जसले भर्खरै नोकरी पाए, उसको लागि त्यो चिज कस्तो हुन्छ, बट सर्टेन टाइमको लागि एकदमै ह्याप्पिएस्ट मुभमेन्ट हुन्छ। उसले पार्टी देला, घरमा सबैजना खुसी, सबै चिज, होइन, एकदम 1 महिना 1.5 महिना त उसको लागि एकदमै सपनाको संसारमा नै पुगेको जस्तो हुन्छ। तर आफ्टर सर्टेन टाइम के हुन्छ, त्यो काम, त्यो जब, एभ्री डे सेम रुटिन गर्दा गर्दा मान्छे के हुन्छ, थाकेर जान्छ। त्यो ह्याप्पिनेस कहाँ गयो उसलाई थाहै हुँदैन। तर लङ टर्म ह्याप्पिनेस चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ आफ्नोमा भित्र भएको, जब हाम्रोमा भित्र भएको जुन खुसी छ अथवा शान्ति छ अथवा जे छ मेरो जीवनमा त्यसमा नै म खुसी छु, कन्टेन्टमेन्ट भन्छ नि, त्यो पाउनु नै मेरो विचारमा चाहिँ संसारको सबैभन्दा ह्याप्पिएस्ट पर्सन चाहिँ त्यही हुनेछ। त्यसै कारणले श्रीमद् भगवत गीतामा पनि च्याप्टर 18 को भर्स 37 मा श्रीकृष्ण भगवानले ह्याप्पिनेसको बारेमा एकदमै मिठो, तमम तत्त सुखम सात्विकम प्रोक्त आत्मा बुद्धि प्रसादजम, द ह्याप्पिनेस कम्स फ्रम लङ प्र्याक्टिस which lead to the end of suffering, which at first is like poison but at last like nectar। मतलब ह्याप्पिनेस अथवा खुसी भन्ने चिज चाहिँ हामीले धेरै प्र्याक्टिस गर्नुपर्छ, यसलाई आराम साथले हामीले प्राप्त गर्न सक्दैन। जस्तै अब लङ टर्ममा मैले भन्नुपर्दा चाहिँ तपाईँ जे छ तपाईँकोमा त्यसमै तपाईँ सन्तुष्ट बस्नुहोस्। यो अहिलेको जमानामा एकदम गाह्रो छ नि त, सोसियल मिडिया, तपाईँको साथीले गाडी किन्यो, तपाईँको साथीले आइफोन किन्यो, तपाईँको साथीले कुनै जग्गामा गएर प्रपर्टी किन्यो अरे, अथवा तपाईँको साथीले कहीँ एउटा स्टक मार्केटमा पैसा हालेर उसले डबल पैसा बनायो अरे, यस्तो सुन्दा तपाईँलाई कस्तो लाग्छ? हामीलाई कस्तो हुन्छ? हामीलाई पनि के हुन्छ, एउटा प्रकारको ईर्ष्या आउँछ। यदि मैले पनि त्यस्तो गर्नु सकेँ भनेदेखि, होइन, ईर्ष्या, डाहा भन्ने कुरा आउँछ। र यो एकदमै सजिलो छैन नि त। अथवा कसैको लागि पनि तपाईँले नराम्रो नभन्नु, सबैको लागि तपाईँले राम्रो सोच्नु, सधैँ तपाईँ हाँसेर बोल्नु,
तपाईँलाई जस्तो चिज भइरहेको होस् तपाईँको जिन्दगीमा तपाईँमा हाँसेर बोल्नु त्यो सजिलो छैन नि त। यसको लागि तपाईँले निरन्तर प्र्याक्टिस गर्नुपर्छ र प्र्याक्टिस गर्नको लागि तपाईँले निरन्तर ध्यान गर्नुपर्छ र त्यो कारणले गर्दाखेरि चाहिँ प्र्याक्टिस चाहिँ एकदमै लामो समयसम्म जब हामीले योलाई प्र्याक्टिस गर्छौँ तब चाहिँ हाम्रो जति पनि हामीले भोगेका छौँ यो छोटो सर्ट टर्म ह्याप्पिनेसहरूमा जुन छ हामीले पाउन खोज्छ त्योबाट चाहिँ हामीले मुक्त पाएर चाहिँ हामीले चाहिँ के हुन्छ एउटा खुसीको संसारमा चाहिँ हामी प्रवेश गर्छौँ। र सुरुवातमा जब हामीले प्र्याक्टिस गर्छौँ यो लङ टर्म ह्याप्पिनेस हामीलाई एउटा दबाई खाएको जस्तो। तपाईँ यदि बिमार भएर तपाईँ हस्पिटल जानु भयो के हुन्छ, तपाईँलाई दबाई दिन्छ डक्टरले। के दबाई तपाईँलाई मिठो दिन्छ, चियामा चिनी हालेर घोलेर दिएको जस्तो हुन्छ हुँदैन नि, तितो हुन्छ नि। खाँदा पनि एकदम गाह्रो हुन्छ, कसैलाई त खानै नसकेर उल्टी पनि गर्छ होइन। दबाई खानु नसकेर कसैलाई त इन्जेक्सन हालिदिन्छ, कसैलाई सिरिन हालिदिन्छ, किनभने त्यो लिन गाह्रो छ नि त, तितो हुन्छ। अब जब लङ टर्ममा तपाईँलाई त्यो के भएर जानेछ, तपाईँको लागि स्वास्थ्यको लागि एकदमै राम्रो भएर जानेछ, तपाईँले त्यो बिमारलाई तपाईँले जित्नुहुनेछ। त्यस्तै ह्याप्पिनेस इन द लङ टर्ममा चाहिँ तपाईँलाई जब प्र्याक्टिस गरेर जानुहुन्छ त्यो ह्याप्पिनेस तपाईँलाई एउटा के हुन्छ अमृत जस्तै भएर जान्छ होइन। त्यसै कारणले गर्दा हामी के गर्छौँ अहिलेको जमानामा स्पेसली अहिले करेन्ट सिचुएसनमा चाहिँ हामी के गर्छौँ ह्याप्पिनेसको लागि हामीले बाहिर इक्जाम्पलको लागि मान्छेले ह्याप्पिनेस खोज्नु कहाँ जान्छ, सपिङ मल जान्छ। मान्छेले थरीथरीको ब्रान्डेड सामानहरू किन्ने, घडी किन्ने, जुत्ता किन्ने, लुगा किन्ने होइन, थरीथरीको रेस्टुरेन्टमा गएर खाना खाने होइन, ठुल्ठुलो होटलमा गएर बस्ने होइन, नाना प्रकारको गाडीहरू, डिफ्रेन्ट ब्रान्डको गाडीहरू, मर्सिडिज, BMW, टेस्ला होइन, यो किन्दा पो मलाई खुसी हुन्छ कि त्यो किन्दा पो मलाई खुसी हुन्छ कि भनेर नाना प्रकारको चिजहरू किन्ने अथवा प्रपर्टिजहरू किन्ने, लग्जरियस प्रपर्टिजहरू किन्नुमा हामी व्यस्त छौँ। हामी चाहन्छौँ कि हामीले त्योबाट चाहिँ हामीलाई सडन खुसी आओस्। अफकोर्स तपाईँले खुसी त पाउनुहुनेछ, तर के हो त्यो सडन टाइमको लागि हो नि त। आफ्टर मन्थ विक के हुन्छ त्यो तपाईँलाई बेकार जस्तो भएर जान्छ, बेकार। अहिले गएर मैले अदानी अथवा अम्बानीलाई गएर एउटा मर्सिडिज गाडी अथवा बेस्ट अहिले भर्खर निस्केको टेस्ला गएर देखाएन, उसलाई के हो त्यो युजलेस हो, किनभने उसकोमा त्यो सबै छ। अब त्यो उसले किन्नु पनि सक्छ, उसको लागि त्यसको कुनै महत्त्व नै छैन। त्यो हाम्रो लागि एउटा मारुति भेन जस्तै हो, उसकोमा त त्यस्तो गाडी कति छ र त्यसको कुनै महत्त्वै छैन। त्यस्तै सर्ट टर्म ह्याप्पिनेसको के हुन्छ एउटा एक्सपायरी भएर आएको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई त्यसको कुनै महत्त्वै हुँदैन आफ्टर सम टाइम। तर लङ टर्म ह्याप्पिनेस जब हामीले प्राप्त गर्छौँ तब हाम्रो लागि सबै चिज के हुन्छ एकदमै खुसीको पल भएर जानेछ। चाहे तपाईँ बोरामा सुत्नुहोस्, चाहे तपाईँको घरमा पानी चुहिरहेको होस्, चाहे तपाईँले दिनमा एकपल्ट मात्रै खानु पाओस्, चाहे तपाईँको हातमा ब्याङ्क ब्यालेन्स केही पनि नहोस् होइन, तपाईँको कुनै प्रपर्टी नै नहोस्, तर त्यस्तो मान्छे चाहिँ संसारको सबैभन्दा खुसी मान्छे हुन्छ। त्यही कारण त लाग्छ मलाई ठुलो हाम्रो ऋषि मुनिहरू भयो, ठुलो विद्वानहरू भयो, जसले सारा संसारलाई त्यागेर त्यो चिजमा लागेको छ र उनीहरूलाई त्यही चिजमा एकदमै आनन्द पाइरहेको छ। न त उनीहरूलाई भोलिको समस्या छ, लुटी ल्याउँ भुटी खाउँ भन्ने नेपालीमा उखान छ नि, आज जे पाए त्यही लिएर आउँछ खान्छ, भोलि उनीहरूलाई टेन्टै छैन। त्यही प्रसङ्गमा चाहिँ मलाई एउटा कथा याद आयो, एउटा कस्तुरी मृगको, उसलाई इङ्ग्लिसमा चाहिँ मस्क डियर होइन। एक दिन चाहिँ मस्क डियर जङ्गलमा घाँस खाँदै थियो अरे, चढ्दै थियो अरे, उसलाई सडनली उसलाई त्यो वरिपरि यति राम्रो सुगन्ध आयो अरे कि उसले त्यो सुगन्ध चाहिँ कहाँबाट आएको छ, यसको चाहिँ म शोध पत्ता लाउँछु भनेर खोज्नु थाल्यो। खोज्दै जाँदा जङ्गलमा हात्तीलाई भेटेर हात्तीलाई सोधेर हात्तीले पनि पत्तै लगाउनु सकेन अरे, बाँदर बाघ जति पनि जङ्गलको जनावर थियो तिनीहरूलाई सोध्दै गएर कसैले पनि भन्नु सकेन अरे। उसले पहाड पर्वत चढेर जङ्गल नाला दाला गर्दै खोज्दै जाँदै अरे, कतै पनि पाउनै सकेन अरे। हप्ता दिन महिना दिन खोजिसकेर पाउनै सकेन अरे। त्यो गन्ध अझै मिठो हुँदै जाँदैछ अरे, कतै लाउनु सकेन अरे। र हप्ता 15 दिन जब खोजिसकेपछि थाकेपछि चाहिँ ल म चाहिँ अब हारेँ भनेर चाहिँ जब जङ्गल बिचमा गएर सुत्नु गयो अरे, सुत्नु जाँदा चाहिँ उसको मुख चाहिँ उसको नाइटोमा पऱ्यो अरे, नाभिमा। तब चाहिँ उसलाई थाहा भयो अरे कि उसको जुन सुगन्ध थियो त्यो सुगन्ध चाहिँ बाहिरबाट आएको होइन रहेछ, उसको नाइटोबाट नाभिबाट पो आएको रहेछ भने। त्यस्तै छौँ अहिले हामी पनि। हाम्रो ह्याप्पिनेस चाहिँ हाम्रो भित्रै छ,
यदि हामी एकदम भित्र चिजमा सबै चिजमा हामी आनन्द छौँ भनेदेखि त बाहिर खोज्नै परेन नि त। त्यस्तै भयो हाम्रोमा जब खुसी खोज्नको लागि हामी बाहिर बाहिर कुदी हिँड्छौँ, यता जान्छौँ उता जान्छौँ, सपिङ गर्छौँ, खाना खान्छौँ, मैले भनेको जस्तो होइन, साथीभाइसँग गएर डिस्को जान्छौँ होइन, नाना प्रकारको ग्याजेटहरू किन्छौँ। तर सडनली के हुन्छ, त्यो ह्याप्पिनेस नै होइन, त्यो एकछिन क्षणभरको लागि मात्रै हामीलाई खुसी दिन्छ। तर तपाईँको आफ्नो लङ टर्म ह्याप्पिनेस भन्ने कुरा चाहिँ जब तपाईँ आफै आफूमा एकदमै खुसी हुनुहुन्छ, तपाईँमा जे कुरा छ त्यसमै तपाईँ एकदम सन्तोक भएर बस्नुभएको छ, त्यसमा नै हामीले ह्याप्पिनेस भन्ने कुरा पाएर जान्छ। त्यस्तै प्रसङ्गमा एकजना युवक ऊ पनि एकदम मन चञ्चल भएर बस्थ्यो अरे, जे सानो चिजमा पनि उसलाई रिस उठ्ने अरे। अन्त ऊ चाहिँ एक दिन एउटा कुनै एउटा गुरुजी भएको जग्गामा गएर भेट्न गयो अरे। अन्त उसले गएर एउटा गुरुजीलाई सोध्यो अरे, गुरुजी हेर्नुहोस् न, मेरो मन जहिले पनि चञ्चल हुन्छ, मैले केही राम्रोसँगले सोच्नु सक्दिनँ, म खुसी पनि बस्नु सक्दिनँ, खुसी बस्नु खोज्दा पनि खुसी बस्नु सक्दिनँ, यसको चाहिँ के होला कारण, यसको कुनै उपाय छ भनेर प्रश्न गरे। तब गुरुजी मुसुक्कै मुस्काएर, ल हिँड मसँग एकछिन जङ्गल घुमेर आउँ। दुईजना बिस्तारै बिस्तारै हिँड्दै गयो अरे, एकअर्कामा केही शब्द नबोलिकन हिँड्दै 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 जाँदा एउटा झिलको तालाबको छेउमा पुगे। तब गुरुजीले त्यो शिष्यलाई प्रश्न गरे, तिमी त्यो झिलभित्र हेरेर त के देख्छौ भनेर प्रश्न गरे। उसले यसो हेरेर उसले आफूले आफूलाई देख्यो। गुरुजी मैले आफूलाई देखेँ, एउटा सानो ढुङ्गा टिपेर गुरुजीले दिए उसलाई, अब यो झिलमा यो ढुङ्गा हान त। जब उसले झिलमा डक्कै ढुङ्गा हानेर पानीको बहेरान माथि एकदम त्यो वेभ जस्तो भएर आयो। तब आफूलाई हेर त त्यहाँनिर भनेर प्रश्न भने गुरुजी। अब उसले हेरेको, उसले आफूलाई राम्रोसँगले देख्नै सकेन, किनभने पानी माथि तल भइरहेको थियो। एकछिन बादमा जब पानीसम्म भयो अरे, तब फेरि गुरुजीले भने, फेरि हेर त तिमीले आफूलाई त्यहाँनिर, फेरि गएर यसो हेरेको त आफूलाई क्लियर देख्यो। तब गुरुजीले के भने, हाम्रो मन चाहिँ एउटा समुद्र जस्तो अथवा यो पानीको पानी जस्तै हो, हरदम माथि तल हुन्छ। कसैले आएर हामीलाई के भनेदेखि हामीलाई रिस उठिहाल्छ र मनमा केही नसोची हामी के बोल्छौँ, के भनिदिएको बात हामीलाई गएर प्रस्ताव हुन्छ, हामीलाई जहिले पनि त्यो नराम्रो लागेको छ। त्यही कारणले गर्दा मान्छेले कसैले तिमीलाई केही भनोस्, चाहे बाहिर केही भइरहेको, आफूलाई सकेसम्म तिमीले सम्म बनाएर राख। जब पानीसम्म भएर जान्छ, जस्तै पानीसम्म भयो त्यो तिमीले आफूलाई राम्रोसँगले देख्छौ, त्यस्तै जब तिम्रो मन शान्ति भएर जान्छ, अटोमेटिक तिमीले संसारको सबै सुखहरू अथवा रिस राग भन्ने कुरा चाहिँ तिम्रोमा हटेर जान्छ। तर यसको लागि तिमीले सधैँ प्र्याक्टिस गर्नुपर्छ। यो सम्म बनाउनु एकदमै आसान छैन, त्यसलाई तिमीले धेरै प्र्याक्टिस गरिसके मात्रै तिमीले सम्म बनाएर जान्छौ। कति मिठो छ हेर्नुहोस् त कथा प्रसङ्ग, सही कुरा हो नि त। हाम्रो मन समुद्र अथवा पानी जस्तो कहिले माथि तल भइरहेको, तर जब हामीले आफ्नो मनलाई एकदमै सम्झाएर बुझाएर अथवा प्र्याक्टिस गरेर डेली के हुन्छ, बिस्तारै जब हाम्रो मन सम्म हुन्छ, हाम्रो लागि केही हुँदैन। सुन पनि हाम्रो लागि एउटा ढुङ्गा जस्तो भएर जान्छ, महल पनि हाम्रो लागि एउटा के भएर जान्छ, एउटा त्यो कब्रस्तान जस्तो भएर जान्छ होइन। आफ्नो एउटा झोपडी घर पनि आफूलाई के लाग्छ, एउटा महल जस्तो लागेर जान्छ होइन। आफूले त्यो सुख दुःखमा खाएको रोटी पनि संसारको सबैभन्दा मिठो व्यञ्जन भएर जान्छ। तब म भएको सायद तपाईँको छोराछोरी होस्, तपाईँको जति पनि धन सम्पत्ति होस्, तपाईँको लागि त्यो सबैभन्दा वर्ल्डको बेस्ट भएर जान्छ जब तपाईँको मन शान्ति भएर जान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ ह्याप्पिनेस चाहिँ हामीले बाहिर खोज्नु हुँदैन। ह्याप्पिनेस चाहिँ कति बेला आउँछ, जब हाम्रो माइन्ड के हुन्छ, एकदम हामी सेटिस्फाई हुन्छ, तब मात्रै शान्ति सुख भन्ने कुरा हामीले पाउँछ। र त्यसै कारणले म तपाईँलाई भन्छु, खुसीको लागि चाहिँ तपाईँले बाहिर नखोज्नुहोस्, आफूलाई कहिले पनि कसैसँग कम्पेयर नगर्नुहोस्। तपाईँको साथकोमा के छ, तपाईँको आफ्नो मान्छेकोमा के छ, आफ्नो मान्छेले के किनेर ल्यायो, त्यो तपाईँले मतलबै नराख्नुहोस्। जब तपाईँमा त्यस्तो खालको चिजमा तपाईँ आफूलाई ओल्झाउनुहुन्छ, तपाईँलाई के हुन्छ, जहिले पनि तपाईँलाई दुःख, आफूलाई एउटा नराम्रो लाग्ने होइन, रिस उठ्ने, ईर्षा भन्ने हुन्छ। जब त्यो ईर्षा रिस कसैको लागि नराम्रो माइन्डमा आउँछ, अटोमेटिक तपाईँको माइन्ड अशान्ति भएर जानेछ। तपाईँ जस्तो नै खानुहोस् न, बेलुका जति नै मिठो खाना खानुहोस् न, तपाईँ जति नै राम्रो ओछिन सक्नुहोस् न, तपाईँलाई निन्द्रा आउँदैन, किनभने तपाईँको मन नै शान्ति छैन नि त। तपाईँले अर्काको लागि राम्रो सोच्नै नै भएको छैन, अर्काको लागि राम्रो भन्नु नै भएको छैन। त्यो कारणले गर्दा तपाईँलाई कहिले पनि शान्ति हुँदैन।
तर जुन दिनदेखि तपाईँले अर्काका लागि राम्रो बन्नुहुन्छ, अर्काका लागि राम्रो सोच्नुहुनेछ, अर्कालाई आफ्नो बराबरमा राख्नुहुनेछ, त्यो दिनदेखि तपाईँलाई निन्द्रा पनि यति मिठो लाग्छ। जे खानुभयो तपाईँलाई संसारको सबैभन्दा मिठो लाग्छ। जोसँग बोल्दा पनि तपाईँलाई एकदम आफै समान भन्छ नि, हाम्रो जीवन भगवत गीतामा भनेको सबै प्राणीहरूमा आफू समान हेर्नु, किनभने सबैको भित्र आत्मा हुन्छ। त्यो आत्मा के हो? परमात्मा भगवान हुनुहुन्छ। र त हाम्रो हिन्दू धर्ममा के भन्छ? चराचुरुङ्गी नमार्नु, होइन, सकेसम्म मांस मांस नखानु, कसैको मन नदुखाउनु। भन्नुको मतलब के हो? सबैभित्र भगवान छ। म जस्तै उसको पनि हृदयमा छ, कोही छ। आफूलाई नै अरू प्राणीहरूमा पनि आफूलाई देख्नु भन्नुको मतलब नै हो आफूभित्र को छ? परमात्मा छ नि त। त्यो परमात्मालाई चाहिँ हामीले अर्काकोमा पनि देख्नु, चाहे त्यो जनावरमा होस्, मान्छेमा होस्। इभन हामी हिन्दू धर्ममा पनि के देख्छौँ? खोला नालामा पनि हामी त्यो देख्छौँ, ढुङ्गाहरूमा पनि हामी देख्छौँ, पहाड पर्वतमा पनि हामी त्यो देख्छौँ, इभन हामीले रुखहरूमा पनि हामीले देख्छौँ। त्यही कारण त हामीले खोला नालाको पूजा गर्छौँ, त्यही कारण त हामीले ढुङ्गाको पूजाहरू गर्छौँ, त्यही कारण हामीले वृक्षहरूको पनि पूजा गर्छौँ। कति राम्रो छ हाम्रो धर्म। किनभने यसले के सिकाउँछ हामीलाई? सबै चिज के हो? एउटा म जस्तै नै हो। र म भित्र जुन एउटा परमात्मा छ, त्यो परमात्मा सबैमा छ। यदि यही चिज चाहिँ हामी सबैले फलो गर्यौँ, यदि यही चिजलाई चाहिँ हामी सबैले बुझ्यौँ भने भोलिको दिनमा यो संसार कस्तो हुन्छ तपाईँ इमेजिन गर्नु सक्नुहुन्छ? यही संसार अहिले जुन हामीले कलियुग भनिरहेको छ, त्यही कलियुग भोलिको दिनमा यदि सबै मान्छेले बुझ्यो, आफ्नो बारेमा बुझ्यो, सबैलाई अरू मान्छेलाई पनि आफू समान देख्नु थाल्यो भने भोलि यही कलियुग नै भोलि सत्ययुग भएर जान्छ। सत्ययुग र कलियुगमा के फरक? सत्ययुगमा मान्छेले मान्छे जस्तो गर्छ सबैलाई, र कलियुगमा के भएको? मान्छेले अहमको भावना आएको छ। म नै सबै कुरा हो, मलाई पुग्यो भने अरू जसलाई जेसुकै हो। यही चिजले गर्दा त आज हामी कलियुगमा। संसार कहाँ गइरहेछ? आज संसार एउटा पतनको तर्फ गइरहेछ। र यही चिज चाहिँ मैले यो छोटो मिठो एउटा ह्याप्पिनेसको बारेमा मैले आफ्नो मनमा जुन विचार थियो, त्यो विचार चाहिँ तपाईँहरूलाई यो पोडकास्टिङको द्वारा मैले पुगेको छु। तपाईँहरूलाई कस्तो लागिरहेछ पोडकास्टिङ? के छ यसमा? मैले कहाँनिर चाहिँ यसलाई सुधार गर्नुपर्ने छ, अथवा सबै कुरा राम्रै भइरहेको छ, अथवा तपाईँलाई कुन चिजमा चाहिँ टपिकमा अथवा सुन्न मन लागेको छ, यदि तपाईँहरूले लेखेर पठाउनु भयो भनेदेखि मलाई चाहिँ एकदमै राम्रो हुने थियो भन्ने मैले आशा राख्दै आज यतिमा म पोडकास्टिङलाई समाप्त गर्छु।